नमस्कार, बी न्यूजमा स्वागत छ। म अमृता गाहा। समाचार सुरु गरौं अहिलेसम्मका मुख्य खबरका अंशहरूबाट। पछिल्लो 24 घण्टामा मुलुकभर थप 779 जनामा कोरोना पुष्टि। संक्रमितको कुल संख्या 8,89,226 जना पुग्यो। गुल्मी जिल्लामा थप 1 जनामा कोरोना संक्रमणको पुष्टि। पछिल्लो 24 घण्टामा संक्रमित मध्ये 13 जना डिस्चार्ज। हरिकुमार श्रेष्ठको रेसुङ्गा नगरपालिकाको सभापतिमा उम्मेदवारी दिने घोषणा। आफू रहेका संस्थाहरू अहिले राम्रोसँग अगाडि बढेको दावी। र दशैं लगत्ती 18 वर्ष मुनिका बालबालिकाका लागि कोरोना विरुद्धको खोप लगाउन सुरु गरिने। फाइजरको 1 लाख खोप नेपाल ल्याउने तयारी। तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको द स्टार फ्यामिली रेस्टुरेन्टमा, जहाँ तपाईले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्ट्रिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो। चाउमिन आइटममा भेज चाउमिन, मसरुम चाउमिन, चिकन चाउमिन, अन्डा चाउमिन, पनिर चाउमिन, मटन चाउमिन, मिक्स चाउमिन। मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ। साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ। बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ। साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क द स्टार फ्यामिली रेस्टुरेन्ट, रेसुङ्गा नगरपालिका 1 पुतली बजार, तमघास, गुल्मी। प्रोप्राइटर रामप्रसाद पाण्डे। मोबाइल नम्बर 9841705766 र 9869832309। एक पटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। समाचार अब विस्तारमा। मुलुकभर पछिल्लो 24 घण्टामा थप 679 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 10,920 जनाको आरटीपीसीआर र एन्टिजेन विधिबाट परीक्षण गर्दा 679 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार 7,070 जनाको आरटीपीसीआर विधिबाट परीक्षण गर्दा 574 जना र 3,850 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 105 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 8,89,226 जना पुगेको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 1,405 जना निको भएर घर फर्किएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेहरूको कुल संख्या 7,69,224 जना पुगेको छ। पछिल्लो सोही अवधिमा देशभर 10,920 जनाको परीक्षण हुँदा हालसम्म कुल 48,15,724 जनाको पीसीआर एन्टिजेन परीक्षण गरिएको छ। यसैगरी पछिल्लो सोही अवधिमा थप 7 जना संक्रमितले ज्यान गुमाएका छन्। हालसम्म नेपालमा कोरोनाकै कारण ज्यान गुमाउनेको कुल संख्या 11,164 जना पुगेको मन्त्रालयले जनाएको छ। गुल्मी जिल्लामा पछिल्लो 24 घण्टामा थप 1 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। पीसीआर विधिबाट गरिएको परीक्षणका क्रममा 1 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। परीक्षणका क्रममा जिल्लाको इस्मा गाउँपालिकामा 1 जना महिलामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो सोही अवधिमा जिल्लामा 13 जना निको भएर डिस्चार्ज भएका छन्। अहिले सक्रिय संक्रमित 366 जना रहेको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। जिल्लामा दोस्रो लहर सुरु भएपछि कोरोना भाइरस संक्रमणका कारण 97 जनाले ज्यान गुमाइसकेका छन्। नेपाल पत्रकार महासंघ गुल्मी जिल्लाका संस्थापक अध्यक्ष हरिकुमार श्रेष्ठले नेपाली कांग्रेस रेसुङ्गा नगरपालिकाको सभापतिमा उम्मेदवारी दिने घोषणा गर्नुभएको छ। आइतबार गुल्मीको सदरमुकाम तमघासमा पत्रकार सम्मेलन गरेर नेपाली कांग्रेसको आसन्न 14औं महाधिवेशनको लागि रेसुङ्गा नगरपालिकाको नगर सभापतिमा उम्मेदवारी घोषणा गर्नुभएको छ। विगत लामो समयदेखि नेपाली कांग्रेसको राजनीतिमा क्रियाशील रहनुभएका श्रेष्ठ नेपाल विद्यार्थी संघमा पनि क्रियाशील रहेको बताउनुभयो। उहाँले नेपाल पत्रकार महासंघ गुल्मीको संस्थापक अध्यक्षको रूपमा रहेर पत्रकारको हकहितका लागि काम गरेको, पत्रकार महासंघको भवन निर्माण गर्नको लागि नेतृत्वदायी भूमिका निर्वाह गरेको, विभिन्न सामाजिक संघ संस्थाको
नेतृत्वमा रहेर संस्थालाई माथि उठाउने काम गरेको बताउनुभयो। रेसुङ्गा नगरपालिकाको नेपाली काङ्ग्रेसको जुन 14औं महाधिवेशन अन्तर्गत नगर समितिको चुनाव हुँदैछ र यस रेसुङ्गा नगरको यो हाम्रो दोस्रो अधिवेशन हो। पहिलो नगर भइसकेपछि पहिलो अधिवेशन यसभन्दा 5 वर्ष अगाडि सम्पन्न भइसकेको छ र त्यसभन्दा अगाडि भइसकेको अधिवेशनबाट म आइस नगरको सचिवमा कार्यरत छु र कर्मिक रूपमा संस्थामा सङ्गठनमा काम गर्ने के हो भने सचिव सदस्य रहने, सचिव रहने, कोषाध्यक्ष रहने, उपसभापति रहने, यो के हो भने नेतृत्व डेभलप गर्ने कुरा हो। कर्मिक रूपमा अगाडि जाने क्रममा त्यसकारण अरू माथिका सबै साथीहरूले मलाई सहयोग गरेर ठाउँ खाली गरेको अवस्थामा म सचिव अहिले सभापतिमा मैले दाबी गरेको छु। सामाजिक राजनीतिक दुईटै पृष्ठभूमिबाट म यो विगत 30 वर्षसम्म तमघासमा बसेर काम गर्दै आइरहेको छु र मैले नेभी सङ्घ काङ्ग्रेसको राजनीति तमघासमा गरिरहँदा विभिन्न सङ्घ संस्थामा रहेर पनि काम गरेँ। त्यसै क्रममा म नेपाल पत्रकार महासङ्घ तपाईँहरूकै छात्र सङ्गठन पत्रकार महासङ्घको म संस्थापक अध्यक्ष भएर काम गरेँ। त्यस क्रममा मैले यो संस्थापक अध्यक्ष लिइरहँदा पत्रकारिताको सबै कुराहरू शून्यबाट सुरु गरेको हो। कुनै संस्थाको नेतृत्व गर्दा मैले गरेको संस्थाको नेतृत्व अहिले म शिर ठाडो गरेर भन्न सक्छु त्यो सबल र सक्षम छ। गुल्मीका सबै गाउँ टोल सुधार समिति गठन गर्दा आफू खटिएर काम गरेको बताउँदै सदरमुकाम तमघासमा फोहोर व्यवस्थापनमा सक्रिय रहेर काम गरेको निर्माण व्यवसाय सङ्घको महासचिवको रूपमा काम गरिरहेको उल्लेख गर्नुभयो। आफू रहेर काम गरेका विभिन्न सङ्घ संस्थाहरू अहिले राम्रोसँग अगाडि बढेको उहाँको दाबी थियो। राजनीतिमा कुनै आर्थिक लोभ र लालचले नभई सहयोगी भावनाले आउन चाहेको बताउँदै सबैले सहयोग गर्न र आफूलाई नै सर्वसहमतिको रूपमा चयन गर्न पनि श्रेष्ठले अनुरोध गर्नुभयो। अब 14 वडामा एकदमै वडा कार्यालय स्थापनादेखि लिएर नेपाली काङ्ग्रेसका सबै शुभेच्छुक साथीहरूलाई एकजुट गर्ने, कार्यक्रमहरू दिने, विकासका निर्माणका कुराहरू अगाडि लैजाने, कार्यकर्ताहरूलाई परीक्षण गर्ने, कार्यकर्ताहरूलाई अलिकति बढी काममा लगाउने, काम पनि गर्ने, राजनीति पनि गर्ने भन्ने मेरो उद्देश्यका साथ यो रेसुङ्गा नगरलाई जुरुक्क उचाल्ने, काङ्ग्रेसमय बनाउने, हैन, काङ्ग्रेसलाई जिताउने, अब आउने मेयरमा जिताउने र पार्टीको एकदम इमान्दार सिपाहीको रूपमा काम गर्ने, हैन। हामी अब यहाँ पसिसकेपछि दिनी जाऊ, तपाईँलाई थाहा छ हामीले दुःख गरेर अहिलेसम्म दुःख गरेर काम गरेर भगवानको आशीर्वादले 2 पैसा कमाइ होला हामी लिन जाने होइन। हामीसँग कुनै खोट छैन, 1 रुपियाँ कहीँ कतै तलमाथि गरेको। अब हामीले पार्टीलाई दिनै जाने हो। आजबाट हिँडिसकेपछि हामीले पार्टीलाई सहयोगी गर्ने हो। लाभको पद लिने भन्दा पनि पार्टी सङ्गठनलाई राम्रो बनाउने भन्ने मेरो उद्देश्य हो। त्यही अनुरूप मैले चाहिँ रेसुङ्गा नगरपालिकामा नगर सभापतिको उम्मेदवारी दिएको छु। मलाई सबै तमघासवासीहरूले चिन्नुहुन्छ, रेसुङ्गा नगरवासीहरूले चिन्नुहुन्छ र मैले चाहिँ हिजोका दिनमा म पसलमै बस्ने मेरो श्रेष्ठ ट्रेडिङ ट्रेड सप्लाइज भन्ने पसल थियो, त्यहाँ टिभी, घडी, रेडियो, मोबाइल लगायतका पसल थिए। मैले यही चुनावलाई मध्यनजर गरेर आजभन्दा 1 वर्ष अगाडि यो काङ्ग्रेसको चुनाव थियो, यो चुनावलाई मध्यनजर गरेर मैले पसल छोडेँ, पसल बेचेँ र अहिले म खाली छु। म एउटा कन्स्ट्रक्सन निर्माण व्यवसायीको महासचिव पनि हो र मैले आफ्नो व्यवसायलाई एउटा सिस्टममा लगेको छु। मैले त्यति धेरै टाइम त्यहाँ दिनु पर्दैन, अब टाइमलाई म्यानेज गर्छु र अब मैले रेसुङ्गा नगरपालिकामा नेपाली काङ्ग्रेसलाई पूर्ण रूपमा टाइम दिन्छु। युवा विद्यार्थीहरूलाई समेट्छु, युवा विद्यार्थीहरूलाई अगाडि बढाउने कुरामा, उनीहरूलाई रोजगारका कुराहरूमा, काम गर्ने कुराहरूमा, हैन, पनि मैले चाहिँ एउटा छुट्टै आफ्नो भ्यू, आफ्नो भिजन लिएर म अगाडि बढेको छु भन्ने कुरा हाम्रा नेपाली काङ्ग्रेसका शुभेच्छुक साथीहरूलाई म जानकारी गराउन चाहन्छु। र मसँग एउटा इच्छा शक्ति छ, मसँग एउटा जोस छ, मसँग एउटा जाँगर छ। आदरणीय अग्रजहरूले, आदरणीय नेताहरूले सके अब मलाई सर्वसम्मत रूपमै नेपाली काङ्ग्रेसको नगरको सभापति रूपमा काम गर्ने अवसर प्रदान गर्नुहुनेछ भन्ने मलाई ठुलो विश्वास छ। रेसुङ्गा नगरपालिका यो व्यावसायिक हिसाबले पनि दिन प्रतिदिन तल गइरहेको छ। यहाँको शिक्षा, यहाँको स्वास्थ्य, यहाँको पर्यटन, यस्ता कुराहरूलाई पनि म सभापति भयो भने यसलाई उजागर गरेर यदि नगरलाई दिनुपर्ने सुझाव सल्लाह, विकास ल्याउनु पर्ने गतिविधिहरू मैले ल्याउन सक्छु, काम गर्न सक्छु भन्ने मलाई हिम्मत, त्यो खालको मसँग धारणा छ। त्यो कुराहरूमा साथीहरूले चाहिँ सहयोग गर्न दिनुहुनेछ। तमाम हाम्रा क्षेत्रीय प्रतिनिधि साथीहरूले, नेपाली काङ्ग्रेसका साथीहरूले म सभापति मलाई बनाउनु भयो भने मैले पक्कै पनि काङ्ग्रेसको शिर ठाडो पार्नेछु, नगरमा पक्कै पनि राम्रो काम गर्नेछु भन्ने मलाई विश्वास छ। मैले त्यो टाइम म्यानेजमेन्ट गरेको छु।
उहाँले रेसुङ्गा नगरपालिकामा काङ्ग्रेसले मेयर जित्ने गरी चुनावलाई लक्षित गरी आफू सभापतिमा उम्मेदवारी दिएको बताउनुभयो। उहाँले उम्मेदवारीको घोषणा गर्दै आफू सभापतिको बलियो दावेदार भएको पत्रकार सम्मेलनमा जानकारी गराउनु भएको थियो। सबैलाई सहयोग गर्न पनि उहाँले आग्रह गर्नुभयो। स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री उमेश श्रेष्ठले दशैं लगत्तै 18 वर्ष मुनिका बालबालिकाका लागि कोरोना विरुद्धको खोप लगाइने बताउनु भएको छ। आइतबार कान्ति बाल अस्पताललाई बुद्धिस्ट चुजी च्यारिटी फाउन्डेसनले स्वास्थ्य सामग्री हस्तान्तरण गर्न आयोजित कार्यक्रममा उहाँले 18 वर्ष मुनिका बालबालिकाको लागि कोरोना विरुद्धको 1 करोड खोप आउने सुनिश्चित भइसकेको बताउनुभयो। उहाँका अनुसार 40 लाख मोडेना र 60 लाख फाइजरको खोप खरिदको व्यवस्था गरिएको छ। दशैं लगत्तै फाइजरको 1 लाख खोप आउने उहाँले बताउनुभयो। फागुनसम्ममा क्रमशः खोप आउने र बालबालिकालाई उपलब्ध गराइने राज्यमन्त्री श्रेष्ठले बताउनुभयो। सरकारले स्वास्थ्य क्षेत्रको दरबन्दी बढाउन ध्यान दिएको पनि उहाँको भनाइ थियो। कोभिड-19 रोकथाम तथा नियन्त्रणमा खटिँदा मृत्यु भएका स्वास्थ्यकर्मीको बालबच्चालाई अध्ययनको लागि छात्रवृत्ति प्रदान गरिने उहाँले जानकारी दिनुभयो। कार्यक्रममा बुद्धिस्ट चुजी च्यारिटी फाउन्डेसनले कान्ति बाल अस्पताललाई 25 वटा भेन्टिलेटर सहितको स्वास्थ्य सामग्री हस्तान्तरण गरेको छ। फाउन्डेसनले 41 करोड 48 लाख 49,300 रुपियाँ बराबरको स्वास्थ्य सामग्री हस्तान्तरण गरेको बुद्धिस्ट चुजी च्यारिटी फाउन्डेसनका नेपाल प्रतिनिधि महेश नकर्मीले बताउनुभयो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौं। शुभ विजयादशमी तथा दीपावली 2078 को पावन अवसरमा हाम्रा सम्पूर्ण ग्राहक महानुभाव, शुभचिन्तक, आफन्तजन, स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली जनहरूमा सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। सगरमाथा अटो एन्ड रिकन्डिसन, तमघास पुल्चोक, गुल्मी। हामी कहाँ सम्पूर्ण कम्पनीको पुरानो मोटरसाइकल खरिद बिक्री तथा एक्सचेन्ज गरिन्छ। दशैं तिहारको उपलक्ष्यमा प्रत्येक मोटरसाइकल खरिदमा हेलमेट र बाइक कभर सित्तैमा। उचित बजार मूल्यमा सम्पूर्ण रिकन्डिसन मोटरसाइकल खरिद बिक्री गर्नको लागि हामीलाई सम्झनुहोस्। सगरमाथा अटो एन्ड रिकन्डिसन, तमघास पुल्चोक, गुल्मी। फोन नम्बर 9857 64 402। यो मोबाइल पनि कामै नलाग्ने भयो नि। फाल्दिउँ जस्तो रिस उठ्छ, के गर्नु? यसैले भए काम चलाउनु पर्यो। अब भिडियो कल गर्न त हराओ। एकचोटि यही मोबाइलबाट भए पनि विदेशमा भएको दाइलाई फोन गरेर मोबाइल पठाइदिनु भन्नु पर्यो। हेलो दाइ। भन भाइ। तपाईँ विदेशबाट आउँदा अलि राम्रो मोबाइल सेट ल्याइदिनु पर्यो। अरू इलेक्ट्रोनिक सामान पनि ल्याउनु पर्नेछ। तपाईँ आएपछि बुटुलतिर गएर ल्याउला, हुन्न र? यत्रो समयसम्म गाउँमा बसेर पनि त्यति पनि थाहा छैन तिमीलाई? त्यही गुल्मीको चन्द्रकोट गाउँपालिका मजुवामा रहेको हरिदाईको आयुष मोबाइलमा जाऊ न। तिमीले किन्न खोजेको मोबाइल सेट र सबै इलेक्ट्रोनिकका सामानहरू मिलाएर दिन्छन्। किन जानु पर्यो बुटोल? ए हो र दाइ, मलाई त थाहा नभएर हो नि। अब त्यसै गर्छु उसो भए। हजुर, तपाईहरूको सुविधालाई मध्यनजर गरी गुल्मी जिल्लाको चन्द्रकोट गाउँपालिका 8 मजुवा बजारमा रहेको आयुष मोबाइलका सेवाहरू आइफोन, स्यामसुङ, भिभो, ओप्पो, इन्फिनिक्स, रियलमी, एमआई, लाभा, वान प्लस लगायत ब्रान्डका नयाँ मोडलका मोबाइल सेटहरू सुपथ मूल्यमा पाइन्छ। विदेशबाट ल्याएका फोन अनलक गरिन्छ। यहाँ मोबाइलका चार्जर, ब्याट्री, इयरफोन कभर, पावर ब्याङ्क पनि पाइन्छ। घडी, रेडियो, मिक्सर, पंखा, चार्जर, बल्ब, नर्मल बल्ब, स्मार्ट वाच, एलईडी टिभी, फ्रिज, दारी फाल्ने मेसिन, राइस कुकर, बुफर, साउन्ड सिस्टम लगायत इलेक्ट्रोनिक सामानको साथमा ल्यापटप तथा कम्प्युटरका सबै प्रकारका सामान सुपथ मूल्यमा पाइन्छ। फोटोकपी तथा प्रिन्ट पनि गरिन्छ है। कतारमा 14 वर्षसम्म मोबाइलको काम गरी अनुभव सङ्घाल्नु भएका हरिप्रसाद अर्यालबाट सबै खाले इलेक्ट्रोनिक सामानको मर्मत गरिन्छ। इलेक्ट्रोनिक सामान किन्न र मर्मत गर्न सदैव सम्झनुहोस् मजुवा बजारमा रहेको आयुष मोबाइल कम्प्युटर एन्ड इलेक्ट्रोनिक्सलाई। घर 1 सेवा अनेक। प्रोप्राइटर हरिप्रसाद अर्याल। फोन नम्बर 9866 52 39 49। तीज दशैं तिहारमा विशेष छुटको साथमा धमाधम बिक्री वितरण भइरहेको छ। मूल्यमा ठगिनु पर्दैन। सस्तो र टिकाउ सामान सबैले लैजाऊ। सगरमाथा अटो एन्ड रिकन्डिसन, तमघास पुल्चोक, गुल्मी। हामी कहाँ सम्पूर्ण कम्पनीको पुरानो मोटरसाइकल खरिद बिक्री तथा एक्सचेन्ज गरिन्छ। विश्रामपछि पुनः स्वागत छ। अब लागौ बाँकी समाचारतर्फ।
सरकारले गत सोमबारदेखि अग्रिम टिकट बुकिङ खुला गरे पनि यात्रुले सहज यात्रा भने गर्न नपाउने भएका छन्। मनसुनका कारण देशभरका दर्जनौं सडक खण्ड अवरुद्ध भएकाले यात्रामा समस्या भएको हो। चाडपर्वलाई लक्षित गरी सडक मर्मत गर्दै आए पनि मनसुनका कारण समाधान गर्न नसकिएको सडक विभागका महानिर्देशक अर्जुनजङ थापाले बताउनुभयो। देशभरका दर्जनभन्दा बढी सडक अवरुद्ध थिए। हाल सडक खुलाउने काम भइरहेको छ। कतिपय सडक एकतर्फी सञ्चालनमा आएका छन् भने कति सडक खुलाउने काम भइरहेको थापाले बताउनुभयो। दशैंमा मात्र 15 लाख भन्दा बढी मानिस उपत्यकाबाट बाहिरिने गर्दछन्। उपत्यकाभित्र नै र बाहिर नै यात्रुको सहजीकरणको लागि सडकका खाल्टाखुल्टी पुर्ने काम भइरहेको महानिर्देशक थापाले बताउनुभयो। वर्षाले बाढी पहिरो जाँदा धेरैजसो ग्रामीण क्षेत्रमा सडकमा अझै पनि आवतजावत गर्न मुस्किल छ। त्यसैगरी एकतर्फी सञ्चालनमा रहेका राजमार्गमा सवारी साधनको चाप बढ्नुका साथै जाम हुन्छ। पूर्ण रूपमा अवरुद्ध सडक दशैंअघि खुलाउने तयारीका साथ काम भएको र एकतर्फी भए पनि सञ्चालनमा ल्याउने विभागका महानिर्देशक थापाले बताउनुभयो। देशभरका 1 दर्जनभन्दा बढी सडकमा समस्या थियो। 1 महिनाको अवधिमा करिब 10,000 पर्यटक नेपाल भ्रमणमा आएका छन्। नेपाल पर्यटन बोर्डका अनुसार सेप्टेम्बर 2021 मा 9,898 जना पर्यटक नेपाल भ्रमण आएका हुन्। सन् 2019 को सेप्टेम्बरमा 92,604 जना पर्यटक नेपाल आएका थिए। गत वर्ष 2020 मा भने यो महिनामा मात्र 584 जना पर्यटक आएका थिए। नेपाल पर्यटन बोर्डका अनुसार अप्रिलपछि घटेको पर्यटन आगमन 5 महिनापछि केही सुधारिएको हो। अगस्त महिनामा 5,917 जना पर्यटक आएको बोर्डको तथ्याङ्कमा उल्लेख छ। नेपाल आएका विदेशी मध्ये सबैभन्दा बढी भारतीय छन्। भारतबाट 1 महिनामा 3,523 जना पर्यटक नेपाल आएका छन्। अमेरिकाबाट 1,864, बेलायतबाट 438 र चीनबाट 233 जना पर्यटक नेपाल आएका छन्। 1 महिनाको अवधिमा सार्क मुलुकबाट 3,734, सार्क बाहेक एसियाली मुलुकबाट 585, युरोपबाट 1,733, अस्ट्रेलिया न्युजिल्यान्डबाट 81, अमेरिकी महादेशबाट 2,125 र अन्य क्षेत्रबाट 1,640 जना पर्यटक नेपाल आएको बोर्डले जनाएको छ। हामी समाचारको अन्त्यमा छौं, तर बिदा हुनु पूर्व मुख्य समाचार पुनः एकपटक। पछिल्लो 24 घण्टामा मुलुकभर थप 779 जनामा कोरोना पुष्टि। संक्रमितको कुल संख्या 8,89,226 जना पुग्यो। गुल्मी जिल्लामा थप 1 जनामा कोरोना संक्रमणको पुष्टि। पछिल्लो 24 घण्टामा संक्रमित मध्ये 13 जना डिस्चार्ज। हरिकुमार श्रेष्ठको रेसुङ्गा नगरपालिकाको सभापतिमा उम्मेदवारी दिने घोषणा। आफू रहेका संस्थाहरू अहिले राम्रोसँग अगाडि बढेको दावी। र दशैं लगत्ती 18 वर्ष मुनिका बालबालिकाका लागि कोरोना विरुद्धको खोप लगाउन सुरु गरिने। फाइजरको 1 लाख खोप नेपाल ल्याउने तयारी। अहिलेलाई बी न्यूज यति नै। अर्को समाचारमा उपस्थित हुने नै छौं। हेर्दै गर्नुहोला BTV HD। हवस् त, नमस्ते।